नमस्कार कार्यक्रममा यहाँहरूलाई स्वागत छ म संघीय अधिकारी आजको यस श्रृङ्खलामा हामी सडकको विकाससँग केन्द्रित रहेर कुराकानी गर्न गइरहेका छौँ जसको लागि हामीसँग स्टुडियोमा अतिथिको रूपमा उपस्थित हुनुहुन्छ डिभिजन सडक कार्यालय पाटन बैतडीका डिभिजन प्रमुख एवं बैतडी दार्चुला सडक योजनाका योजना प्रमुख सञ्जय कुमार श्रेष्ठ यहाँलाई स्वागत छ हाम्रो कार्यक्रममा धन्यवाद विशेष गरी अब एक त यहाँ आफै इन्जिनियर प्राविधिक पनि हुनुहुन्छ र अहिले यो बैतडी दार्चुला सडक योजना पनि हेरिरहनु भएको छ साथसाथै यो डिभिजन प्रमुख डिभिजन सडक कार्यालयको डिभिजन प्रमुख पनि हुनुहुन्छ डिभिजनकै कुराबाट हामी कुराकानी सुरु गरौँ के छ अहिलेको नियमित अथवा पुराना क्रमागत कार्यक्रमहरू के छन् डिभिजनले सञ्चालन गरेका कार्यक्रमहरू के छन् अहिले चालु अवस्थामा हाम्रो यो बैतडी डिभिजन सडक कार्यालय अन्तर्गत हामीले यो हाइवेहरू जुन महाकाली लोकमार्ग र त्यसपछि यो खोर्पे बजाङ सडकको त्यो चाहिँ 60 किलोमिटर यो चाहिँ हाम्रो फिडर रोड हो यसको चाहिँ मर्मत सम्भार र साथै सतबाँसबाट झुलाघाटसम्मको सडकको पनि मर्मत सम्भारको कार्य गर्छौँ र अनि पुल पुराना पुलहरूको मर्मत सम्भारको साथै जमाडी गार्ड भन्ने यो हाम्रो बैतडी डिभिजन अन्तर्गतै त्यो नयाँ 36 मिटर स्पानको स्टिल ट्रस ब्रिज पनि हामीले निर्माण गरिरहेको छौँ यसको साथसाथै जिल्लाभित्रका क्षेत्रीय सडकहरू जस्तो हामीले भर्तुला जुलजीबी सेरा सडक भन्ने यो दार्चुलामा पर्छ त्यस्तै पाटन पञ्चेश्वर सडक यो चाहिँ बैतडीमा पर्छ र यस्ता क्षेत्रीय सडकको अतिरिक्त अनि आर्थिक केन्द्र जोड्ने सडकहरू पनि हामीले निर्माण गरिरहेका छौँ विशेष गरी बैतडी दार्चुला र बझाङ तिनवटा जिल्ला छ यहाँहरूको डिभिजनको कार्यक्षेत्र एक त सुदूरपश्चिमको दूरदराजको जिल्लाहरू अनि अहिले हाम्रो डिभिजनले गरेको काम त्यसमाथि सडक भनेको त सम्पूर्ण विकासको एउटा मेरुदण्ड हो प्रमुख पूर्वाधार मानिन्छ सडकलाई त्यो क्षेत्रमा यहाँले काम गरिरहनु भएको छ डिभिजनको उपलब्धि डिभिजनले गरेको कार्यक्रमको प्रभावकारिता कस्तो देखिएको छ कति सशक्त ढङ्गबाट अघि बढिरहेको छ हाम्रो नियमित कार्यक्रमहरू बैतडी डिभिजन वास्तवमा नेपालको अत्यन्तै दुर्गम डिभिजन मध्ये एउटा हो अन्तिम डिभिजन कार्यालय भन्दा पनि फरक पर्दैन पश्चिमको अन्तिम सिमाना हो यो र त्यहाँ हामी वास्तवमा केही जनशक्तिको अभाव निश्चय पनि छ तथापि हामीले जुन गर्नुपर्ने निर्माण कार्यहरू र मर्मत सम्भारका कार्यहरू छन् त्यसलाई सकेसम्म प्रभावकारी रूपमा नै हामीले अगाडि बढाइरहेका छौँ हामीले दैनिक मर्मत सम्भारकोदेखि लिएर त्यसपछि पिरियोडिक मेन्टेनेन्स आवधिक मर्मत सम्भारको कार्यहरू र केही चाहिँ हामीले रिहेबिलिटेसन गर्ने कार्यहरू पनि हामीले हाइवेको लागि गरिरहेका छौँ भने पुराना पुल पुलेसाहरूको मर्मत सम्भारको साथसाथै नयाँ पुल निर्माणको कार्य क्षेत्रीय सडकहरू र आर्थिक केन्द्र जोड्ने तथा केही हामीले पर्यटकीय मार्गको समेत निर्माण कार्यहरू चाहिँ सुचारू रूपले सञ्चालन गरिरहेकै छौँ एउटा कुरा जस्तो अलिक कतिपय चाहिँ जनगुनासो पनि आउँछ र हामीले फिल्डमा जाँदा रिपोर्टिङको क्रममा देखेको प्रसङ्ग अथवा वस्तुस्थिति कस्तो हुन्छ भने नियमित जुन नयाँ सडकहरू बनाउने नयाँ ट्र्याक ओपन गर्नमा चाहिँ यहाँहरूको विभाग अथवा अरू सडकको क्षेत्रमा कार्यरत विभिन्न निकायहरू सरकारी निकायहरू अत्यन्तै तल्लिन भएर लाग्ने नयाँ बनाउन चाहिँ महत्त्व दिने तर पुरानो योजनाहरूको मर्मत मा चाहिँ त्यति ध्यान दिनुहुन्न नि किन होला जस्तो एउटा उदाहरण नै लिउन होइन यो बैतडीकै अनारखोलीदेखि लिएर यो पाटन भन्ने ठाउँसम्म चाहिँ अत्याधिक बिग्रिएको खाल्टाखुल्टी धेरै त्यो पिचभन्दा पनि ग्राभेल स्तरकै अलिक बढी जस्तो देखिन्छ नि यो हेर्दाखेरि नियमित मर्मत सम्भारलाई कम महत्त्व दिएको हो के भन्नुहुन्छ यहाँ यो नियमित मर्मत सम्भारले मात्रै थ्याक्न सक्ने किसिमको यो सडक बिग्रिएको कारणले गर्दाखेरि यस्तो भएको होइन वास्तवमा के हुन्छ भने कुनै पनि सडकहरू एउटा सर्टेन लाइफको लागि डिजाइन गरिएको हुन्छ त्यो सर्टेन लाइफभित्र पनि
जुन भेहिकुलर लोडहरू जस्तो किसिमको आउँछ भन्ने परिकल्पना गरिएको हुन्छ त्योभन्दा ओभरलोडको गाडीहरू आयो भने डिजाइन लाइफभन्दा पहिले नै बिग्रिने अवस्था हुन आउँछ एउटा यस्तो कारणले गर्दाखेरि पनि हाम्रो यो अनारखोलीदेखि पाटनको सडकको अवस्था त्यस्तो हुन गएको हो कारण किनभने हाम्रो यो चमेलिया हाइड्रो पावर प्रोजेक्ट हिजो त्यो सडक बन्नुभन्दा अगाडि त्यस्तो किसिमको प्रोजेक्ट आउला र त्यो प्रोजेक्टलाई सपोर्ट गर्नको लागि हेभी भेहिकलहरू त्यो स्केलमा हेभी भेहिकलहरू चाहिँ आउँछ होला भन्ने हाम्रो चाहिँ परिकल्पना थिएन र त्यो छोटो अवधिमा धेरै हेभी भेहिकलहरू गुडेको कारणले गर्दाखेरि पनि धेरै ड्यामेज हुन गएको अवस्था छ र यो ड्यामेज भएको सडकलाई मर्मत सम्हार गर्नको लागि हाम्रो नेपाल सरकार भौतिक योजना तथा निर्माण मन्त्रालय तत्कालीनबाट र सडक विभागबाट ठेकापट्टा भइसकेको र हाम्रो मर्मत सम्हार कार्य चाहिँ अहिले अगाडि द्रुत गतिमा नै बढिरहेको छ र एकदम छ र यस आभामा सम्भवतः हामी यो मर्मत सम्हारको त्यो अत्यन्तै बिग्रेको खण्डको चाहिँ कार्य चाहिँ पुरा गर्छौँ भनेपछि अत्याधिक भार वहन क्षमता बढी लोड भएको गाडीहरू र चमेलिया यो विद्युत आयोजनाले नै अलिकति बिगार्यो कि भन्दा फरक नपर्ला अब बढी मात्रामा त उनीहरूकै गाडी गुडेको मेजर कन्ट्रिब्युसन चाहिँ त्यो हिसाबको प्लानिङ नगरेको हुनाले सडक बिग्रियो र अब यो अनारखोली पाटन सडक क्षेत्रको अवस्था चाहिँ त्यो बढी क्षमताको गाडी गुड्नाले चाहिँ त्यो बिग्रिएको र त्यसलाई नियमित मर्मत सम्भार भन्दा पनि वृहत मर्मत सम्भारकै आवश्यकताको कुरा यहाँले भन्नुभयो यो बाहेक अरू कुरा अलिकति भनौँ न नियमित मर्मत सम्भार अन्यत्र क्षेत्रमा चाहिँ कतिको महत्त्व छ तपाईँहरूको डिभिजनको भित्र चाहिँ कतिपय ठाउँमा चाहिँ नयाँलाई महत्त्व दिने पुरानोलाई अलिक कम महत्त्व दिन्छ जस्तो पुलकै पनि कुरा गरौँ सडककै दुइटैको परिप्रेक्ष्यमा कस्तो छ स्थिति यो मर्मत सम्भारको आवश्यकता भन्ने कुरो वास्तवमा हामीले सरकारलाई बुझाउनलाई चाहिँ धेरै प्रयास गऱ्यौँ र अहिले आएर चाहिँ मर्मत सम्भार नगरेसम्म सम्पत्तिको हाम्रो जुन सडकका सम्पत्तिहरूको जगेर्ना गर्न सकिँदैन भन्ने कुराहरू सबै क्षेत्रबाट बुझेको कारणले गर्दाखेरि अहिले सडक बोर्ड स्थापना भएको र सडक बोर्डले आवश्यकताअनुसार यो नियमित तथा आवधिक मर्मत सम्भारको लागि बजेटको व्यवस्था गरेको कारणले गर्दाखेरि हामीलाई आवश्यकता परेअनुसारको बजेटको व्यवस्था भएको छ र यस आभामा जुन किसिमको मर्मत सम्भार गर्नुपर्ने हो त्यो किसिमको मर्मत सम्भारको ठेक्का व्यवस्था भइसकेको हुनाले कार्य सम्पन्न हुन्छ भन्ने मैले विश्वास लिएको छु विशेष गरी अब यहाँले नियमित मर्मत सम्भारलाई एउटा आवश्यकताकै पाटोमा लिनुभएको छ निश्चय पनि अब हाम्रो यो एउटा प्रभाव पनि के छ भने स्टिच अन टाइम सेभ्स नाइन भनेर भन्छ त्यस कारणले गर्दाखेरि जुन समयमा जस्तो किसिमको मर्मत सम्भार गर्नुपर्ने हो त्यो कुरो चाहिँ बरु एक दिन अगाडि गर्नु चाहिँ अथवा छ महिना अगाडि गर्नु चाहिँ एक दिन ढिलो गर्नुभन्दा बेटर हो भन्ने कुराहरू चाहिँ त्यो हामीले बुझेको छौँ र हामीले त्यसलाई नै जोड दिएर अनि मर्मत सम्भार कार्यलाई चाहिँ हामीले द्रुत गतिमा अगाडि बढाइरहेका छौँ सडकको सन्दर्भमा हेर्दाखेरि चाहिँ सडक निर्माण कार्य पनि अत्यन्तै महँगो साबित भएको हुनाले यसलाई लामो समयसम्म टिकाइराख्न यसलाई गुणस्तर कायम राख्नु एउटा महत्त्वपूर्ण पक्ष हो यसको लागि सडकको सम्भार अथवा त्यसलाई बचाइराख्नको लागि के कुरामा ध्यान दिनुपर्छ अब प्राविधिकहरू यहाँले निर्माण त गर्नुहुन्छ तर हामीहरू उपभोक्ता सबैले अरू पक्षहरूले पनि ध्यान दिनु जरुरी हुँदा के कुरामा अलिकति बढी महत्त्व दिनुपर्छ जस्तो लाग्छ अब सुरुमा त जस्तो कि साइड साइडमा त्यो ड्रेन नालाहरू बनाउने थोरै भार वहन क्षमताको गाडी चलाउने त्यस्ता किसिमका कुरा के हुन सक्छ कस्तो हुन्छ भने डिजाइन गर्दाखेरि हामीले सर्वप्रथम कति भेहिकलको लागि गर्ने र कस्तो किसिमको भेहिकलको लागि भन्ने एउटा स्ट्यान्डर्ड फिक्स भएको हुन्छ र हरेक इयर चाहिँ कसरी चाहिँ हाम्रो भेहिकुलर लोड थपिएर जान्छ ट्राफिक भोल्युम कसरी थपिन्छ भन्ने कुराहरू हामीले कल्पना गरेर नै डिजाइन गरेका हुन्छौँ सडकहरू र निर्माण गर्दाखेरि न्यूनतम गुणस्तर के मेन्टेन गर्ने भन्ने कुराहरू त्यो सुरुमा नै हामीले परिकल्पना गरेर नै गरेका हुन्छौँ र सोही अनुरूपको भएको अवस्थामा चाहिँ त्यसको डिजाइन लाइफसम्म आरामले जान्छ र सो अवधिमा चाहिँ हामीले गर्नुपर्ने नियमित मर्मत सम्भारको कार्यहरू पनि गर्नुपर्ने हुन्छ र यसको साथसाथै सडकको लागि जस्तो कालोपत्रे सडकको लागि सबभन्दा ठुलो शत्रु भनेको चाहिँ के हुन्छ भने पानीको व्यवस्थापन त्यो साइड ड्रेनहरूलाई प्रपरली मेन्टेन गरेर त्यसपछि क्रस ड्रेनेजबाट आएका पानीहरूलाई हामीले तर्काएर समयमै फ्याँक्न सक्ने अवस्था भयो भने त्यसलाई सहज रूपले हामी जोगाउन सक्छौँ र त्यसै कारणले गर्दाखेरि हामीहरूको
हरेक चेनेजहरुमा तोकिएका लेबरहरु नै हामीले राखेर यो दैनिक मर्मसम्हारको कार्यहरु चाहिँ हामीले सुचारु रूपले अगाडि बढाइरहेका हुन्छौं र साथै यो ओभरलोड भेहिकलहरु जुन चाहिँ हाम्रो सडकमा चलछन् त्यसको लागि वास्तवमा सजाय गर्ने निकाय चाहिँ अर्कै निकाय पर्छ जस्तो हाम्रो सडक विभागले नगरिकन त्यो चाहिँ यातायात व्यवस्था विभागको कार्यक्षेत्र भित्र पर्ने हुनाले र दुईटा निकायको बीचमा त्यो वास्तवमा राम्रोसँग समन्वय पनि हुन नसकेको र कतिपय ठाउँमा चाहिँ यातायात व्यवस्था विभागको न्यूनतम संरचनाहरू पनि यो कार्यको लागि र म्यान पावरहरु पनि तयार भइ नसकेको भनेपछि त्यतापट्टि एउटा नेपाल सरकारको नीतिगत पक्ष चाहिँ अत्यन्तै राम्रो छ के गर्ने भन्ने तोकिएको छ तर कार्यान्वयन गर्ने निकाय चाहिँ सडक विभागले गर्ने कि यातायातले गर्ने कि भन्दा पनि यातायातले गर्ने छ तर उनीहरूसँग संरचनागत हिसाबमा त्यो जनशक्तिहरू छैनन् किनभने अहिलेसम्म हामीहरूको पोलिसी डकुमेन्ट मात्रै फर्मुलेट भइसकेको छ त्यो हेभी भेहिकल म्यानेजमेन्ट पोलिसी डकुमेन्ट चाहिँ बनेको छ त्यसलाई कार्यान्वयन पक्षमा ल्याउन अहिलेसम्म सकिएको छैन हुनसक्छ आगामी दिनहरूमा यसलाई पनि अगाडि बढाएर हामी यो ओभरलोडेड भेहिकलहरूलाई चाहिँ कन्ट्रोल गर्ने प्रयास गर्नेछौँ अलिकति यो सडक प्रयोगकर्ताहरू उपभोक्ताहरूकै कुरा जोडाउन थोरै होइन अहिले पानीले ठुलो मात्रामा क्षति गराउँछ भन्नुभयो अब उता सुदूरपश्चिमको क्षेत्र यहाँले हेर्नु भएको छ त्यताको कस्तो स्थिति छ यतातिर हेर्दा त जस्तो अब केही सहरी क्षेत्रमा घरमा लुगा धोएको अथवा अरू किसिमको सडक छेउछाउमा घर भएको व्यक्तिहरूले पनि पानी चाहिँ सिधै सडकमा पोखिदिने एकदमै व्यवस्था गरिदिने किसिमको प्रवृत्ति पनि छ उपभोक्ताहरूबाट पनि त्यसले गर्दा पनि असर गरेको छ भनेपछि अलिकति जनचेतना बढाउनु पर्ने उपभोक्ताहरूलाई सचेत गराउनु पर्ने आवश्यकता कतिको देख्नुहुन्छ यो के छ स्तर कस्तो छ जनताहरूको वास्तवमा के हुन्छ भने हाम्रो सडकहरू बनिसकेपछि यो रिबन डेभलपमेन्ट भनिन्छ यो सडकको छेउछाउमा चाहिँ बस्तीहरूको विकास भएर जाने र जुन ठाउँमा त्यसरी बस्तीहरू विकास भएर गएको छ सडकको साइड ड्रेनलाई चाहिँ पुरेर त्यो पानी चाहिँ साइड ड्रेनबाट बग्न नसक्ने अवस्था त्यो हरेक ठाउँमा हुने समस्या हो जस्तो हाम्रो त्यो पाटन डिभिजनको नजिकैको पाटन बजारको सडकको छेउमा पनि डेभलपमेन्ट भइरहेको छ त्यसरी त्यस्तै सदमाझको खण्डमा छ र यस्तो विभिन्न ठाउँहरूमा हुन्छ जहाँ बस्ती क्षेत्र छ त्यहाँ यो नयाँ बस्ती डेभलपमेन्ट हुन्छ रिबन डेभलपमेन्ट त्यो किसिमको बस्तीहरूमा चाहिँ पानी लाई चाहिँ तर्काउनलाई चाहिँ हामीलाई समस्या हुने र सडकहरू बढी क्षति हुने देखिएको छ भनेपछि जनचेतनाको कमीले हो कि अलि व्यवस्था हो कस्तो के पाउनु भएको छ यहाँको कार्य अनुभव मेरो आफ्नो विचारमा चाहिँ जनचेतनाको कमी पनि हो र यो बाहेक पनि अरू कस्तो छ भने हाम्रो सडकमा चाहिँ रोड साइन्स र सिग्नलहरू जुन राखिएको हुन्छ त्यसलाई पनि अब बिगार्ने भत्काइदिने अब जस्तो इन्फर्मेटरी साइनहरूलाई चाहिँ कुनै ठाउँ एउटा पोइन्टबाट 30 किलोमिटर अगाडि छ भनेर लेखिएको ठाउँमा त्यो सुन्न हटाइदिएर 3 मात्रै बनाइदिने यस्तो किसिमको र अनि अरू अन्य साइनबोर्डहरू पनि बिगारिदिने भत्काइदिने अथवा उल्टो राखिदिने त्यस्तो किसिमको समस्याहरू चाहिँ हामीले पाएका छौँ र त्यसलाई चाहिँ नलिफाई गर्न अथवा हटाउनको लागि स्थानीय स्तरमा त्यहाँका जनताहरू तथा विद्यार्थी भाइ बहिनीहरूलाई चाहिँ त्यो सम्झाइ बुझाइ गरेर कम गर्ने प्रयासमा हामी लागिरहेका छौँ त्यतापट्टि पनि कार्यक्रमहरू छ यहाँको यो डिभिजन सडक कार्यालय पाटनको सन्दर्भमा अर्को कुरा गर्नुपर्दाखेरि केही जनशक्तिको कमी यहाँले अघि भनिसक्नु भएको छ त्यसले कस्तो थोरै मात्रामा हो कि अलि बढी नै मात्रामा हो कि अथवा कामलाई नै असर गर्ने किसिमको छ कि कस्तो छ जनशक्ति तत्कालै के बढाउनु पर्ने आवश्यकता छ कि के छ काम गराइको अवस्थामा अहिले चाहिँ अब जस्तो दुईजनाको इन्जिनियर दरबन्दी हुँदाहुँदै एकजना इन्जिनियर मात्रै बाट मैले काम चलाउनु परेको छ साथै 5 जना हाम्रो सब इन्जिनियरको दरबन्दीमा 3 जना बाट मात्रै काम गर्नु परेको र अब डिभिजनको कार्यक्षेत्रमा 3 जिल्ला पर्ने भएको हुनाले वास्तवमा डिभिजनको फुल फ्लेजमा कार्य सञ्चालन गर्नको लागि चाहिँ जनशक्तिको चाहिँ टेक्निकल जनशक्तिको अभाव चाहिँ मैले महसुस गरेँ यसले त काममा निकै प्रभाव पार्ला नि केही त निश्चय पनि पर्छ र यो दुर्गम क्षेत्र भएको प्राविधिकहरूकै कमी भएर पनि होला र अनि केही प्राविधिकहरूको लागि चाहिँ नयाँ जस्तो सब इन्जिनियरको चाहिँ नयाँ रिक्रुटमेन्टको लागि लोकसेवा आयोगबाट विज्ञापन चाहिँ भइरहेको छ अब रिक्रुटमेन्ट भइसकेपछि पुनः स्थापित हुन्छ अब यो बैतडी दार्चुला सडक योजनाको सन्दर्भमा कुरा गरौँ होइन अहिले कहाँसम्म पुग्यो कुन चरणमा छ हाम्रो बैतडी दार्चुला सडक खण्डको काम चाहिँ
बैतडी दार्चुला सडक खण्डको चाहिँ हाम्रो शतभान्सबाट अनि गोकुलेश्वरसम्मको यो फर्स्ट फेजको काम सम्पन्न भइसकेको छ. हाम्रो रोड सेक्टर डेभलपमेन्ट प्रोजेक्ट अन्तर्गत सम्पन्न भइसकेको छ र दोस्रो चरणमा चाहिँ गोकुलेश्वरबाट दार्चुला सम्मको काम चाहिँ अहिले सुचारू रूपमा अघि बढिरहेको छ र यसको निर्माण कार्य यो 72 किलोमिटर खण्ड हो दोस्रो खण्ड चाहिँ र यसको निर्माण कार्य करिब 75% चाहिँ अहिले पूरा भइसकेको अवस्था छ. यही आर्थिक वर्षभित्रमा हाम्रो निर्माण कार्य चाहिँ सम्पन्न हुन्छ भन्ने विश्वास लिएको छु. वास्तवमा अब यो फेब्रुअरीको 18 अहिले फेब्रुअरीको 18सम्ममा सम्पन्न गरिसक्नुपर्ने अवस्था भए पनि यो अत्यन्तै चिसोको कारणले गर्दाखेरि यो मङ्सिर पुष र माघ यो 3 महिना र फागुनको 15 नै हामीले चाहिँ यो कालोपत्रे गर्ने कार्यलाई चाहिँ अघि बढाउन नसकेको अवस्था भएको हुनाले के ढिलो हुन गएको तोकिएको समयभन्दा थोरै ढिला हुन गयो. हजुर निश्चय पनि भनेपछि अब जुन हामीले समय अवधि राखेका छौँ त्योभित्र त पक्कै सकिन्छ. हामीले विश्वास लिएको छौँ जुन किसिमले हाम्रो निर्माण कार्य अघि बढिरहेको छ हामीले यो थप हुने समयभित्रमा निर्माण कार्य सम्पन्न गर्छौँ भन्ने विश्वास. यो कस्तो प्रविधियुक्त सडक बन्दैछ अथवा सम्पन्न हुँदैछ अनि त्यसको दिगोपना कस्तो हुन्छ? यो कालोपत्रे भनिए पनि वास्तवमा यो ग्राभेल सिल रोड हो. वास्तवमा यसलाई ओटा सिल प्रविधिबाट निर्माण गरिएको हो. यो ओटा सिल भनेको नर्वेको ओटा भ्यालीबाट सुरु भएको प्रविधि हो. यो सबैभन्दा सस्तो किसिमको कालोपत्रे सडक हामीले निर्माण कार्य गरिरहेका छौँ. तर अब हालसम्म त्यस स्थानमा गुड्ने गाडीहरूको सङ्ख्या र गाडीहरूको टाइपको आधारमा चाहिँ यो किसिमको सडक हामीले निर्माण गरिसकेपछि करिब 6-7 वर्षभित्रमा फेरि एकचोटि चाहिँ रिसर्फेसिङ गर्नुपर्ने भयो भने यो चाहिँ लामै समयसम्म चाहिँ यसले सर्भिस प्रोभाइड गर्छ. न्यूनतम आयु हेर्दा 6-7 वर्षसम्म चाहिँ यसले यसलाई कुनै मर्मत सम्भार नगरे पनि काम दिइरहन्छ. हामीले दैनिक मर्मत सम्भार चाहिँ त इमिडिएटली आफ्टर कन्स्ट्रक्सन सुरु गरिहाल्नुपर्छ. त्यो बिना चाहिँ सम्भवै हुँदैन. त्यही जस्तो सानातिना खाल्टाखुल्टी परेको खण्डमा त्यसलाई टालटुल गरिदिने, पहिरो सानातिना आयो भने त्यसलाई हटाइदिने र साथै पानीको व्यवस्थापन, यी चिजहरू चाहिँ हामीले चाहिँ गर्नको लागि नियमित मर्मत सम्भार भन्ने कुरा जुन दिन सडक हामी निर्माण गरेर सम्पन्न गर्छौँ र ट्राफिकलाई ओपन गरिदिन्छौँ त्यही दिनदेखि नै हामीले सुरु गर्नुपर्ने हुन्छ. यसो बुझ्दाखेरि त्यति धेरै भरपर्दो होइन कि जस्तो पनि बुझिन्छ नि. के हुनसक्छ त्यहाँ? अब हेर्दाखेरि अलिकति भौगोलिक परिवेश पनि अलिक नमिल्दो किसिमको छ, अलिक अप्ठ्यारो, नमिल्दो भन्दा पनि डाँडा काँडा अलिक अप्ठ्यारो किसिमको छ. अनि गाडीहरू पनि अब अहिले चाप थोरै भए पनि बिस्तारै सहरीकरणतर्फ उन्मुख भइरहेको छ. यहाँले अघि भन्नुभयो गोकुलेश्वर सडक खण्ड, सतबाज अथवा त्योभन्दा मासतिरको ठाउँहरू पनि सहरीकरणतर्फ उन्मुख भइरहेछ. भोलिको दिनमा त ट्राफिक चाप, गाडीको लोड बढ्न जान्छ, त्यसले गर्दा यो प्रविधि अलि उपयुक्त नभएको होइन? 10 वर्षसम्मको ट्राफिक फोरकास्ट गरेर त्यसको आधारमा चाहिँ अहिले डिजाइन गरिएको हो यो होइन. र त्यति अवधिसम्मको लागि यो सडकले धान्नलाई कुनै समस्या हुँदैन. र जब समयको अन्तरालमा बस्तीहरू ठुलो हुँदै जान्छ र भेहिकुलर लोडहरू पनि बढेर जान्छ, ट्राफिक भोल्युम जब बढ्छ, त्यतिखेर आवश्यकता अनुसार देशले फेरि सडकलाई चौडा गर्नुपर्ने आवश्यकता भए पनि चौडा गर्न हामी फेरि पनि अर्को प्रोजेक्ट लन्च गरेर कार्य अगाडि बढाउँछौँ. स्रोत साधन उपयुक्त भएको भए त कालोपत्रे नै हुँदा अन्यथा नहुने थियो होइन. अहिले कसको सहयोग हो यो र कस्तो छ, कति छ लगानीको स्तर? यो ओल्ड ब्याङ्कको यो लोन मा यो सञ्चालित योजना हो. यसको लागि यो चाहिँ कम्प्लिटली लोन हो र यो 58 करोडको लागतमा चाहिँ त्यसको निर्माण कार्य चाहिँ हामीले अगाडि बढाइरहेका छौँ. त्यसको लागि 4 प्याकेज टोटल चाहिँ 72 किलोमिटरमा 4 प्याकेज कन्ट्र्याक्ट आउट गरेर निर्माण कार्य सञ्चालन भइरहेको छ. अब यो ग्राभेल सिल प्रविधि भनौँ न होइन, यहाँले भन्नुभयो ग्राभेल सिल प्रविधिको हामी सडक संरचना बनाउँछौँ अनि सडक सँगसँगै त्यो बिचमा केही पुल अनि ड्रेनेजहरू पनि निर्माण हुन्छ कि अथवा कस्तो हुन्छ, यसको संरचना कस्तो छ केही भनिदिनुहोस् न. यसमा चाहिँ सर्वप्रथम हामीले यसको सबग्रेड तयार गरिसकेपछि अनि ग्राभेल सब बेस ओछ्याउँछौँ. ग्राभेल सब बेस करिब 15 सेन्टिमिटर छ र त्यसभन्दा माथि 12.5 सेन्टिमिटरको अनि सिआरएम भन्छ क्रसर रन मटेरियल, त्यो पनि सब बेस मटेरियल नै हो, त्यो राखेर त्यसपछि अनि ओटासिल को एउटा लेयर
राखेर अनि लास्टमा चाहिँ स्यान्ड सिलिङ गर्छौँ. यो चाहिँ हाम्रो पेमेन्टको कुरा हो. त्यसको साथसाथै साइड ड्रेन पनि हामीले निर्माण गर्छौँ त्यो पानीलाई तर्काउनको लागि. यो चाहिँ हामीले हिल साइडपट्टि चाहिँ साइड ड्रेन बनाएका छौँ र आवश्यक पर्ने ठाउँहरूमा क्रस ड्रेनेजहरू जस्तो ह्युम पाइप कल्भर्ट अनि सोले मात्रै नपुग्ने ठाउँमा हामी कजवेहरू निर्माण कार्यहरू अगाडि बढाइरहेको छौँ. यो कार्यक्रम अन्तर्गत हाल चाहिँ पुल निर्माण कार्य चाहिँ कहीँ पनि गर्नुपर्ने अवस्था छैन, आवश्यकता परेन पनि. अब विशेष त अब अलिकति दूरदराजको जिल्लामा यहाँहरूले काम गरिरहनु भएको छ यो आयोजना. त्यहाँ आवश्यक सरसामानहरू लानको लागि, जनशक्तिहरू जुटाउनको लागि अथवा त्यो कामलाई चाहिँ नियमित रूपमा सञ्चालन गर्न नै कतिको सहज भयो, अप्ठ्यारो भयो, यहाँको त्यहाँ काम गराएको अनुभव केही सेयर गरिदिनुहोस् न, कस्तो रह्यो? यसलाई एउटा मूर्त रूप दिन जाँदै हुनुहुन्छ होइन, यत्रो ठाउँको बैतडी दार्चुला सडक खण्ड चाहिँ हामी बनाउँदैछौँ, कस्तो रह्यो अनुभव? वास्तवमा निर्माण कार्य सुरु गर्नुभन्दा अगाडि हामीले जग्गा अधिग्रहण गर्ने सिलसिलामा केही व्यक्तिहरूबाट अवरोधको सिर्जना चाहिँ गर्नु सिर्जना भएको थियो र त्यो अनुभव हामीले गर्नुपरेको थियो. तर पनि एउटा नियमित वार्ताबाट त्यो समस्यालाई हामीले सुल्झाएर निर्माण कार्य चाहिँ अघि बढाउन सकेका छौँ र निर्माण गर्ने सिलसिलामा आवश्यक पर्ने इक्विपमेन्ट त्यसपछि कन्स्ट्रक्सन मटेरियलहरू ढुवानी गर्नको लागि सुरुको अवस्थामा चाहिँ निकै कठिनाइ भएको थियो. किनभने कन्ट्राक्टरहरू सुरुमा मोबिलाइज हुँदाखेरि वर्षात ऋतु प्रारम्भ भइसकेको अवस्था थियो, त्यसले गर्दाखेरि निकै कठिनाइ चाहिँ भएको थियो. तर निर्माण क्रममा जब अगाडि बढ्दै गयौँ र हाम्रो जसरी चाहिँ वर्क प्रोग्रेस हुँदै गयो त्यसको सँगसँगै चाहिँ निर्माण कार्य चाहिँ हामीले सहज रूपमै अगाडि लैजान सकेको छौँ. तर पनि यो जस्तो एक महिनासम्मको एकपटक यो सुदूरपश्चिम बन्दको अवस्थामा र कहिलेकाहीँ अनि यो देशभरि नै आइपर्ने समस्याहरूको कारणले गर्दाखेरि फ्युल क्राइसिसहरू भएको कारणले गर्दाखेरि पनि हाम्रो यो निर्माण अवधि चाहिँ केही लम्बिनु भएको अवस्था छ. बन्द हडताल, यो जग्गा अधिग्रहण लगायतका समस्याले चाहिँ अलिकति हामीलाई चाहिँ निर्माण कार्य असहज परिस्थिति सृजना भएको थियो. अरू त सुखद नै रह्यो, त्यहाँको कार्य अनुभव कस्तो रह्यो? सुदूरपश्चिम बसाई, यहाँको सुदूरपश्चिम बसाई मेरो यो कार्यकाल हालसम्म चाहिँ मलाई चाहिँ सन्तोषजनक नै लागेको छ. मैले त्यहाँको स्थानीय जनताहरूबाट जुन किसिमको निर्माण कार्य अगाडि बढाउने सिलसिलामा एउटा व्यक्तिगत रूपमा र अरू सामाजिक रूपमा पनि निरन्तर सहयोग चाहिँ पाइरहेकै अवस्था छ. अब यो चाहे डिभिजन सडकको कुरा होस् अथवा यो बैतडी दार्चुला सडक योजनाकै कुरा होस्, जुनसुकै क्षेत्रमा पनि काम गर्दाखेरि त्यसको नियमित अनुगमन मूल्याङ्कन अनि त्यसको गुणस्तर कायम राख्नको लागि के छ व्यवस्था पनि, यहाँहरूको कसरी मिलाइरहनु भएको छ? डिभिजनको हकमा हाम्रो डिभिजनकै टेक्निकल म्यान पावरबाट हामी नियमित सुपरभिजन गरेर क्वालिटी कन्ट्रोल गर्ने व्यवस्था नेपाल सरकारले गरे अनुरूप नै गरिरहेका छौँ भने यता यो बैतडी दार्चुला सडक खण्डको हकमा इन्टरनेसनल कन्ट्राक्टर कन्सल्ट्यान्ट इन्टरनेसनल कन्सल्ट्यान्ट हायर गरेका छौँ र त्यसको साथसाथै नेपाली म्यान पावरहरू पनि त्यसमा इन्भल्भ भएर रोड इन्सपेक्टर, असिस्टेन्ट रेसिडेन्ट इन्जिनियर, क्वालिटी कन्ट्रोल इन्जिनियर, ल्याब टेक्निसियन, सिनियर ल्याब टेक्निसियन अनि सिनियर मटेरियल इन्जिनियर, रेसिडेन्ट इन्जिनियर लगायत विभिन्न म्यान पावरहरू त्यसमा हामीले डेप्युट गरेर निर्माण कार्यको चाहिँ नियमित सुपरभिजन गरेको र क्वालिटी कन्ट्रोल पनि गरिरहेको हुनाले जुन किसिमको हामीले अवधारणा तयार गरेर निर्माण कार्य अगाडि बढाएको थियौँ त्यसको लागि आवश्यक पर्ने न्यूनतम क्वालिटी मेन्टेन गर्नको लागि चाहिँ हाम्रा म्यान पावरहरू डेडिकेटेड छन् र कन्ट्राक्टरले पनि अनि सोही किसिमको कार्य अहिले अगाडि बढाइरहेको अवस्था छ. गुणस्तरीय छ काम, निश्चय पनि यसमा हामीलाई कुनै शङ्का छैन. हामीले जुन किसिमको मटेरियलहरू युज गरेको छौँ र कन्स्ट्रक्सन प्रविधि युज गरेको छौँ त्यो हाम्रो तोकिएको न्यूनतम गुणस्तरभित्र नै रहेर गरिएको छ. भनेपछि काम राम्रोसँग अघि बढिरहेछ. अब विकास प्रक्रिया हो, केही किसिमको ढिला सुस्ती अलिकति काममा ढिलो हुन गए पनि अब चाहिँ तोकेको समयभित्र हामीले यो जुन सडक योजना छ त्यसलाई सम्पन्न गर्छौँ भन्ने हिसाबमा यहाँहरू लागिरहनु भएको छ. हामी चाहिँ त्यो विश्वासको साथ अगाडि बढिरहेको छौँ र जसरी हाम्रो निर्माण कार्य अघि बढेको छ मलाई विश्वास छ यो आर्थिक वर्षभित्रमा
हामी निर्माण कार्य सम्पन्न अरु किसिमको समस्याहरु छैन त्यति धेरै चुनौती अरु त्यस्तो किसिमको खासै ठूलो चुनौती हामीले भोगेको छैनौ र देशमा यो शान्ति सुव्यवस्था कायम भएको खण्डमा यो आर्थिक वर्षमा हामीले निर्माण कार्य सम्पन्न गर्छु भन्नेमा चाहिँ पूर्ण रूपमा म विश्वस्त छु हस् यहाँले हामीलाई समय उपलब्ध गराइदिनु भयो यसको लागि धेरै धेरै धन्यवाद छ अन्त्यमा यहाँको तर्फबाट अरु के भन्न मन लागेको छ भने प्लिज यसरी तपाईहरुले मलाई यो कार्यक्रममा बोलाएर आप मेरो विचारहरू व्यक्त गर्ने जुन अवसर दिनुभयो त्यसको लागि म हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु र साथै हामीलाई यो निर्माण कार्य अघि बढाउने सिलसिलामा हाम्रो सुदूरपश्चिमको यो बैतडी दार्चुला तथा बझाङका स्थानीय जनताहरूले जुन किसिमको सहयोग प्रदान गर्नुभएको छ त्यसको लागि म उहाँहरूप्रति पनि हार्दिक आभार व्यक्त गर्न चाहन्छु विशेष त आज हामीले कार्यक्रममा बैतडी दार्चुला र बझाङको सडकसँग सम्बन्धित रहेर डिभिजन सडक कार्यालयका प्रमुख सञ्जय कुमार श्रेष्ठसँग कुराकानी गर्यौं हवस् त यो सँगै आजको लागि हाम्रो कार्यक्रमको निर्धारित समय सकिने लागेको छ हामी सम्पूर्ण युनिट यहाँहरूमाझ बिदा हुन चाहन्छौ नमस्कार तत्कालीन बाट र सडक विभागबाट ठेकापट्टा भइसकेको र हाम्रो मर्मत सम्भार कार्य चाहिँ अहिले अगाडि द्रुत गतिमा नै बढिरहेको छ र कार्यान्वयन चरणमा छ एकदम छ र यस आवमा सम्भवतः हामी यो मर्मत सम्भारको त्यो अत्यन्तै बिग्रेको खण्डको चाहिँ कार्य चाहिँ पुरा गर्छौँ भनेपछि अत्याधिक भार वहन क्षमता बढी लोड भएको गाडीहरू र चमेलिया यो विद्युत आयोजनाले नै अलिकति बिगारेकै भन्दा फरक नपर्ला अब बढी मात्रामा त उनीहरूकै गाडी गुडेको मेजर कन्ट्रिब्युसन चाहिँ त्यो हिसाबको प्लानिङ नगरेको हुनाले सडक बिग्रियो र अब यो अनारखोली पाटन सडक क्षेत्रको अवस्था चाहिँ त्यो बढी क्षमताको गाडी गुड्नाले चाहिँ त्यो बिग्रिएको र त्यसलाई नियमित मर्मत सम्भार भन्दा नि वृहत मर्मत सम्भारकै आवश्यकताको कुरा यहाँले भन्नुभयो यो बाहेक अरू कुरा अलिकति भनौँ न नियमित मर्मत सम्भार अन्यत्र क्षेत्रमा चाहिँ कतिको महत्त्व छ तपाईँहरूको डिभिजनको भित्र चाहिँ कतिपय ठाउँमा चाहिँ नयाँलाई महत्त्व दिने पुरानोलाई अलिक कम महत्त्व दिन्छ जस्तो पुलकै पनि कुरा गरौँ सडककै दुइटैको परिप्रेक्ष्यमा कस्तो छ स्थिति यो मर्मत सम्भारको आवश्यकता भन्ने कुरो वास्तवमा हामीले सरकारलाई बुझाउनलाई चाहिँ धेरै प्रयास गऱ्यौँ र अहिले आएर चाहिँ मर्मत सम्भार नगरेसम्म सम्पत्तिको हाम्रो जुन सडकका सम्पत्तिहरूको जगेर्ना गर्न सकिँदैन भन्ने कुराहरू सबै क्षेत्रबाट बुझेको कारणले गर्दाखेरि अहिले सडक बोर्ड स्थापना भएको र सडक बोर्डले आवश्यकता अनुसार यो नियमित तथा आवधिक मर्मत सम्भारको लागि बजेटको व्यवस्था गरेको कारणले गर्दाखेरि हामीलाई आवश्यकता परे अनुसारको बजेटको व्यवस्था भएको छ र यस आवमा जुन किसिमको मर्मत सम्भार गर्नुपर्ने हो त्यो किसिमको मर्मत सम्भारको ठेक्का व्यवस्था भइसकेको हुनाले कार्य सम्पन्न हुन्छ भन्ने मैले विश्वास लिएको छु विशेष गरी अब यहाँले नियमित मर्मत सम्भारलाई एउटा आवश्यकताकै पाटोमा लिनु भएको छ निश्चय पनि अब हाम्रो यो एउटा प्रभाव पनि के छ भने स्टिच अन टाइम सेभ्स नाइन भनेर भन्छ त्यस कारणले गर्दाखेरि जुन समयमा जस्तो किसिमको मर्मत सम्भार गर्नुपर्ने हो त्यो कुरो चाहिँ बरु एक दिन अगाडि गर्नु चाहिँ अथवा छ महिना अगाडि गर्नु चाहिँ एक दिन ढिलो गर्नुभन्दा बेटर हो भन्ने कुराहरू चाहिँ त्यो हामीले बुझेको छौँ र हामीले त्यसलाई नै जोड दिएर अनि मर्मत सम्भार कार्यलाई चाहिँ हामीले द्रुत गतिमा अगाडि बढाइरहेका छौँ सडकको सन्दर्भमा हेर्दाखेरि चाहिँ सडक निर्माण कार्य पनि अत्यन्तै महँगो साबित भएको हुनाले यसलाई लामो समयसम्म टिकाइराख्न यसलाई गुणस्तर कायम राख्नु एउटा महत्त्वपूर्ण पक्ष हो यसको लागि सडकको सम्भार अथवा त्यसलाई बचाइराख्नको लागि के कुरामा ध्यान दिनुपर्छ अब प्राविधिकहरू यहाँहरूले निर्माण त गर्नुहुन्छ तर हामीहरू उपभोक्ता सबैले अरू पक्षहरूले पनि ध्यान दिनु जरुरी हुँदा के कुरामा अलिकति बढी महत्त्व दिनुपर्छ जस्तो लाग्छ अब सुरुमा त जस्तो कि साइड साइडमा त्यो ड्रेन नालाहरू बनाउने थोरै भार वहन क्षमताको गाडी चलाउने त्यस्ता किसिमका कुरा के हुन सक्छ कस्तो हुन्छ भने डिजाइन गर्दाखेरि हामीले सर्वप्रथम कति भेहिकलको लागि
गर्ने र कस्तो किसिमको भेहिकल को लागि भन्ने एउटा स्ट्यान्डर्ड फिक्स भएको हुन्छ र हरेक इयर चाहिँ कसरी चाहिँ हाम्रो भेहिकुलर लोड थपिएर जान्छ ट्राफिक भोल्युम कसरी थपिन्छ भन्ने कुराहरू हामीले कल्पना गरेर नै डिजाइन गरेका हुन्छौँ सडकहरू र निर्माण गर्दाखेरि न्यूनतम गुणस्तर के मेन्टेन गर्ने भन्ने कुराहरू त्यो सुरुमा नै हामीले परिकल्पना गरेर नै गरेका हुन्छौँ र सोही अनुरूपको भएको अवस्थामा चाहिँ त्यसको डिजाइन लाइफसम्म आरामले जान्छ र सो अवधिमा चाहिँ हामीले गर्नुपर्ने नियमित मर्मत सम्भारको कार्यहरू पनि गर्नुपर्ने हुन्छ र यसको साथसाथै सडकको लागि जस्तो कालोपत्रे सडकको लागि सबभन्दा ठुलो शत्रु भनेको चाहिँ के हुन्छ भने पानीको व्यवस्थापन त्यो साइड ड्रेनहरूलाई प्रपरली मेन्टेन गरेर त्यसपछि क्रस ड्रेनेजबाट आएका पानीहरूलाई हामीले एउटा कुरा जस्तो अलिक कतिपय चाहिँ जनगुनासो पनि आउँछ र हामीले फिल्डमा जाँदा रिपोर्टिङको क्रममा देखेको प्रसङ्ग अथवा वस्तुस्थिति कस्तो हुन्छ भने नियमित जुन नयाँ सडकहरू बनाउने नयाँ ट्र्याक ओपन गर्नमा चाहिँ यहाँहरूको विभाग अथवा अरू सडकको क्षेत्रमा कार्यरत विभिन्न निकायहरू सरकारी निकायहरू अत्यन्तै तल्लिन भएर लाग्ने नयाँ बनाउन चाहिँ महत्त्व दिने तर पुरानो योजनाहरूको मर्मत सम्भारमा चाहिँ त्यति ध्यान दिनुहुन्न नि किन होला जस्तै एउटा उदाहरण नै लिउन होइन यो बैतडीकै अनारखोलीदेखि लिएर यो पाटन भन्ने ठाउँसम्म चाहिँ अत्याधिक बिग्रिएको खाल्टाखुल्टी धेरै त्यो पिचभन्दा पनि ग्राभेल स्तरकै अलिक बढी जस्तो देखिन्छ नि यो हेर्दाखेरि नियमित मर्मत सम्भारलाई कम महत्त्व दिएको हो के भन्नुहुन्छ यहाँ यो नियमित मर्मत सम्भारले मात्रै थेग्न सक्ने किसिमको यो सडक बिग्रिएको कारणले गर्दाखेरि यस्तो भएको होइन वास्तवमा के हुन्छ भने कुनै पनि सडकहरू एउटा सर्टेन लाइफको लागि डिजाइन गरिएको हुन्छ त्यो सर्टेन लाइफभित्र पनि जुन भेहिकुलर लोडहरू जस्तो किसिमको आउँछ भन्ने परिकल्पना गरिएको हुन्छ त्योभन्दा ओभरलोडको गाडीहरू आयो भने डिजाइन लाइफभन्दा पहिले नै बिग्रिने अवस्था हुन आउँछ एउटा यस्तो कारणले गर्दाखेरि पनि हाम्रो यो अनारखोलीदेखि पाटनको सडकको अवस्था त्यस्तो हुन गएको हो कारण किनभने हाम्रो यो चमेलिया हाइड्रो पावर प्रोजेक्ट हिजो त्यो सडक बन्नुभन्दा अगाडि त्यस्तो किसिमको प्रोजेक्ट आउला र त्यो प्रोजेक्टलाई सपोर्ट गर्नको लागि हेभी भेहिकलहरू त्यो स्केलमा हेभी भेहिकलहरू चाहिँ आउँछ होला भन्ने हाम्रो चाहिँ परिकल्पना थिएन र त्यो छोटो अवधिमा धेरै हेभी भेहिकलहरू गुडेको कारणले गर्दाखेरि पनि धेरै ड्यामेज हुन गएको अवस्था छ र यो ड्यामेज भएको सडकलाई मर्मत सम्भार गर्नको लागि हाम्रो नेपाल सरकार भौतिक योजना तथा निर्माण नमस्कार कार्यक्रममा यहाँहरूलाई स्वागत छ म सङ्घीय अधिकारी आजको यस श्रृङ्खलामा हामी सडकको विकाससँग केन्द्रित रहेर कुराकानी गर्न गइरहेका छौँ जसको लागि हामीसँग स्टुडियोमा अतिथिको रूपमा उपस्थित हुनुहुन्छ डिभिजन सडक कार्यालय पाटन बैतडीका डिभिजन प्रमुख एवं बैतडी दार्चुला सडक योजनाका योजना प्रमुख सञ्जय कुमार श्रेष्ठ यहाँलाई स्वागत छ हाम्रो कार्यक्रममा धन्यवाद विशेष गरी अब एक त यहाँ आफै इन्जिनियर प्राविधिक पनि हुनुहुन्छ र अहिले यो बैतडी दार्चुला सडक योजना पनि हेरिरहनु भएको छ साथसाथै यो डिभिजन प्रमुख डिभिजन सडक कार्यालयको डिभिजन प्रमुख पनि हुनुहुन्छ डिभिजनकै कुराबाट हामी कुराकानी सुरु गरौँ के छ अहिलेको नियमित अथवा पुराना क्रमागत कार्यक्रमहरू के छन् डिभिजनले सञ्चालन गरेका कार्यक्रमहरू के छन् अहिले चालु अवस्थामा हाम्रो यो बैतडी डिभिजन सडक कार्यालय अन्तर्गत हामीले यो हाइवेहरू जुन महाकाली लोकमार्ग र त्यसपछि यो खोर्पे बजाङ सडकको त्यो चाहिँ 60 किलोमिटर यो चाहिँ हाम्रो फिडर रोड हो यसको चाहिँ मर्मत सम्भार र साथै सतबाँसबाट झुलाघाटसम्मको सडकको पनि मर्मत सम्भारको कार्य गर्छौँ र अनि पुल पुराना पुलहरूको मर्मत सम्भारको साथै जमाडी गार्ड भन्ने यो हाम्रो बैतडी डिभिजन अन्तर्गतै त्यो नयाँ 36 मिटर स्पानको स्टिल ट्रस ब्रिज पनि हामीले निर्माण गरिरहेको छौँ यसको साथसाथै जिल्लाभित्रका क्षेत्रीय सडकहरू
जस्तो हामी भर्तुला जुलजीबी सेरा सडक अनि यो दार्चुलामा पर्छ त्यस्तै पाटन पञ्चेश्वर सडक यो चाहिँ बैतडीमा पर्छ र यस्ता क्षेत्रीय सडकको अतिरिक्त अनि आर्थिक केन्द्र जोड्ने सडकहरू पनि हामीले निर्माण गरिरहेका छौँ विशेष गरी बैतडी दार्चुला र बझाङ तिनवटा जिल्ला छ यहाँहरूको रिभिजनको कार्यक्षेत्र एक त सुदूरपश्चिमको दूरदराजको जिल्लाहरू अनि अहिले हाम्रो डिभिजनले गरेको काम त्यसमाथि सडक भनेको त सम्पूर्ण विकासको एउटा मेरुदण्ड हो प्रमुख पूर्वाधार मानिन्छ सडकलाई त्यो क्षेत्रमा यहाँले काम गरिरहनु भएको छ डिभिजनको उपलब्धि डिभिजनले गरेको कार्यक्रमको प्रभावकारिता कस्तो देखिएको छ कति सशक्त ढङ्गबाट अघि बढिरहेको छ हाम्रो नियमित कार्यक्रमहरू बैतडी डिभिजन वास्तवमा नेपालको अत्यन्तै दुर्गम डिभिजनमध्ये एउटा हो अन्तिम डिभिजन कार्यालय भन्दा पनि फरक पर्दैन पश्चिमको अन्तिम सिमाना हो यो र त्यहाँ हामी वास्तवमा केही जनशक्तिको अभाव निश्चय पनि छ तथापि हामीले जुन गर्नुपर्ने निर्माण कार्यहरू र मर्मसम्हारका कार्यहरू छन् त्यसलाई सकेसम्म प्रभावकारी रूपमा नै हामीले अगाडि बढाइरहेका छौँ हामीले दैनिक मर्मसम्हारकोदेखि लिएर त्यसपछि पिरियोडिक मेन्टेनेन्स आवधिक मर्मसम्हारको कार्यहरू र केही चाहिँ हामीले रिहेबिलिटेसन गर्ने कार्यहरू पनि हामीले हाइवेको लागि गरिरहेका छौँ भने पुराना पुल पुलेसाहरूको मर्मसम्हारको साथसाथै नयाँ पुल निर्माणको कार्य क्षेत्रीय सडकहरू र आर्थिक केन्द्र जोड्ने तथा केही हामीले पर्यटकीय मार्गको समेत निर्माण कार्यहरू चाहिँ सुचारू रूपले सञ्चालन